ओके सो अनलाइन अर्निङसँग रिलेटेड अर्को भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ र आज पनि म एकदमै राम्रो एउटा अर्निङ वेबसाइटको पेमेन्ट प्रुफ लिएर आइसकेको छु। तपाईले भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुलाई यसबाट कसरी अर्निङ गर्ने लगायतका सबै कुराहरू पनि म तपाईलाई बताउने छु र यो अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ यसको बारेमा कसरी अर्निङ गर्न सक्नुहुन्छ भनेर र त्यो भिडियो पनि तपाईले गएर हेर्न सक्नुहुन्छ। त्यसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु र तपाईले यो भिडियोलाई एकदम नछुटाइकन राम्रोसँग हेर्नुभयो भने चाहिँ यसबाट विथड्रल लिँदाखेरि के समस्याहरू आइपर्न सक्छन्, कसरी विथड्र गर्ने सबै प्रोसेसहरू बुझ्नुहुनेछ। यदि तपाईले भिडियोलाई हेर्नु भएन भने यसमा तपाईकै घाटा हुन्छ र त्यसपछि तपाईले अनलाइन अर्निङको लागि तपाईले यी अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईले यो जुन वेबसाइट रहेको छ यो वेबसाइटको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र म यसबाट कसरी पेमेन्ट लिने म तपाईलाई सिधै गरेर देखाउने छु। यसका लागि चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा रहेको त्यो लिंकमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुको अगाडि यस्तो वेबसाइट खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ सर्फबक्स भन्ने रहेको छ, surfbox.com भन्ने वेबसाइट रहेको छ र यसमा चाहिँ तपाईले सुरुमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि बनाउनु भएको छैन भने त्यो पनि कसरी बनाउने म भनिदिन्छु। त्यसका लागि तपाईले माथिपट्टिको थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ र यो थ्री लाइनमा तपाईले क्लिक गरिसकेपछि तपाईलाई यहाँनेरि विभिन्न अप्सनहरू आउनेछन्। त्यो मध्ये तपाईले यदि पहिले एकाउन्ट छ भने तपाईले लगइन भन्ने ठाउँमा क्लिक गर्नु होला। यदि छैन भने तपाईले रजिस्टर भन्ने ठाउँमा क्लिक गर्नु होला र रजिस्टर भन्ने ठाउँमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईहरुको अगाडि एउटा फर्म आउनेछ। तपाईले त्यहाँनेरि सबै फर्महरू भरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँनेरि युजर नेम माग्नेछ, त्यसपछि इमेल र तपाईलाई पासवर्ड माग्नेछ र यति गरिसकेपछि तपाईले रजिस्टर भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईको एकाउन्ट सजिलैसँग क्रिएट हुन्छ। त्यसपछि फेरि तपाईले यहाँ थ्री लाइनमा क्लिक गरेर आफ्नो एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँ लगइन भनेको ठाउँमा क्लिक गर्नु होला। यहाँनेरि आएर एकाउन्ट क्रिएट गरिसकेपछि र त्यसपछि तपाईले फेरि चाहिँ यहाँनेरि अथराइजेसन फर्म भनेको ठाउँमा आफ्नो यो इमेल र पासवर्ड तपाईले यहाँनेरि हालिदिनु पर्ने हुन्छ र त्यसपछि यहाँ तलको यो क्याप्चा आउँछ। तपाईले यो क्याप्चालाई चाहिँ यहाँनेरि भरिदिनु होला र यो क्याप्चालाई चाहिँ तपाईले भरिसकेपछि चाहिँ यहाँ तलपट्टिको लगइन भन्ने प्रोसेसमा तपाईले जान सक्नुहुन्छ। लगइन भन्ने ठाउँमा क्लिक गर्नु होला र लगइन भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईको आफै यहाँनेरि लगइन हुनेछ। यहाँनेरि मेरो एकैछिन लोडिङ लिइरहेको छ र त्यसपछि यहाँनेरि फेरि मेरो लगइन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ लगइन भइसकेको छ र मेरो चाहिँ यहाँनेरि मेन ब्यालेन्स चाहिँ 249.86 रहेको छ र त्यसपछि चाहिँ यहाँ टोटल रेभेन्यू यति रहेको छ भनेर भनेको छ। यहाँनेरि चाहिँ मैले एकचोटि पहिले पनि विथड्रल लिएर देखाएको थिएँ र अहिले पनि म फेरि यहाँनेरि विथड्रल लिएर देखाउँछु र यो चाहिँ मैले आफैले अर्निङ गरेको भने मेरो आफै रिफर गर्दाखेरि यो जुन रिफरल एमाउन्ट मात्र यति आएको हो र म आफैले चाहिँ यसबाट अर्निङ गरेको छैन। मेरो अरू पनि विभिन्न कामहरू हुने हुँदाखेरि म यसबाट अर्निङ गरिरहेको छैन र तैपनि तपाईहरुले अर्निङ गर्नको लागि एकदम सही वेबसाइट रहेको छ, एकदम राम्रो रहेको छ। यहाँनेरि म तपाईलाई लाइभ पेमेन्ट लिएर देखाउने छु र तपाईले यदि यसबाट अर्निङ आफैले सेल्फ अर्निङ गर्नुहुन्छ भनेदेखि पनि योभन्दा धेरै अर्निङ हुन्छ। मेरो चाहिँ रिफरल मात्र भएर यति अलिक कम भएको नभए तपाईको एकदम धेरै अर्निङ हुन्छ। र त्यसपछि तपाईले थ्री लाइनमा माथिपट्टिको क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँ फेरि तपाईको ब्यालेन्स देखाउनु छ। यहाँनेरि चाहिँ तपाईले आफ्नो एकाउन्टलाई अपग्रेड गरेर यहाँनेरि आफूले डिपोजिट गरेर अर्निङ गर्न चाहनुहुन्छ भने तपाईको अझ अर्निङ बढी हुन्छ र त्यसको लागि तपाईले आफ्नै रिस्कमा तपाईले डिपोजिट गर्नुपर्ने हुन्छ। म तपाईलाई यसमा डिपोजिट गर्नको लागि कुनै पनि सल्लाह दिन्न, तर पनि तपाईले चाहिँ डिपोजिट गर्नुभयो भने तपाईको अर्निङ चाहिँ बढ्नेछ र त्यसपछि तपाईले यसबाट अर्निङ तीन प्रकारले गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अर्न मनी भन्ने जुन अप्सन छ त्यहाँनेरि यो तीनटा अप्सनहरू रहेको छन्। सर्फिङ साइट्स भनेको ठाउँमा तपाईले एड हेर्न सक्नुहुन्छ, डेली बोनस भनेको ठाउँमा तपाईले बोनसहरू क्लेम गर्न सक्नुहुन्छ र माई रिफरल्स भनेको ठाउँमा तपाईले गएर अरूलाई रिफर गर्न सक्नुहुन्छ। त्यहाँनेरि तपाईले माई रिफरल्स भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईले रिफरल लिंक पाउनुहुन्छ। त्यहाँनेरबाट तपाईले रिफरल लिंकलाई कपी गरेर आफ्नो साथीहरूलाई सेयर गर्नुभयो भने यसबाट चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ, आफूले रिफरल अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँनेरि डेली बोनस भनेको ठाउँमा म तपाईलाई देखाइदिन्छु। यहाँनेरि सर्फिङ साइट सजिलो छ, तपाईले एडहरू भ्यू गर्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईलाई धेरै गाह्रो छैन। यदि तपाईलाई गाह्रो लाग्यो भनेदेखि अगाडिको त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो अगाडिको भिडियो हेरेर तपाईले कसरी एड हेर्ने त्यो थाहा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ डेली बोनस भनेको ठाउँमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँनेरि बोनस क्लेम गर्नको लागि भन्ने छ र तपाईले यहाँनेरि माथिपट्टि चाहिँ विभिन्न ब्यानरहरू आउनेछन्। ती ब्यानरहरूमा तपाईले यहाँनेरिबाट क्लिक गरेर तपाईले यहाँ बोनस क्लेम गर्न सक्नुहुन्छ र त्योभन्दा अगाडि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ कसले कति बोनसहरू क्लेम गरिरहेका छन् त्यो पनि देख्न सक्नुहुन्छ। जस्तै विश्वभरिबाट जसले चाहिँ यो वेबसाइट युज गरिरहनु भएको छ उहाँहरूले चाहिँ बोनस क्लेम गर्दाखेरि चाहिँ कति क्लेम गरिरहनु भएको छ, यहाँनेरि कति परिरहेको छ उहाँलाई बोनस, त्यो बारेमा यहाँ देखाइरहेको छ। त्यसपछि अलिकति माथि जानुभयो भने यहाँनेरि तपाईले यी 4-5वटा यहाँनेरि ब्यानरहरू देखाउने छ, एडहरू देखाउने छ र ती एडमा चाहिँ तपाईले एउटा कुनै ब्यानरमा क्लिक गर्नु। जस्तै म यो ब्यानरमा क्लिक गर्छु र त्यसपछि तपाईले फेरि ब्याक आइहाल्नु पर्ने हुन्छ, तपाईले जानु पर्दैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अहिले गेटा बोनस भन्ने अप्सन थिएन, अहिले फेरि गेटा बोनस भन्ने आइसकेको छ र यसरी चाहिँ तपाईले यहाँनेरि ब्यानरमा क्लिक गरेर ब्याक आउनुभयो भने तपाईको गेटा बोनस भन्ने अप्सन आउनेछ र त्यसपछि गेटा बोनस भनेको ठाउँमा तपाईले यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईको बोनस आफ्नै क्लेम हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले 4 पोइन्ट यहाँनेरि पाइसक्नु भएको छ, 4 कोइन्स पाइसक्नु भएको छ भनेर भनेको छ। यहाँ अलिकति तल जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ मेरो एकाउन्ट पनि यहाँनेरि 4 पोइन्ट पाएको छ भनेर यहाँनेरि तल पनि तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले अरूको पनि हेर्न सक्नुहुन्छ र आफ्नो पनि यहाँनेरि आउनेछ। त्यसपछि चाहिँ तपाईले फेरि यहाँ थ्री लाइनमा क्लिक गर्नु होला। अब चाहिँ म तपाईलाई विथड्र कसरी गर्ने भनेर देखाउँछु र विथड्र गर्नुभन्दा अगाडि चाहिँ एउटा मेन सेटिङ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के रहेको छ भन्दाखेरि तपाईले आफ्नो यहाँनेरि पर्सनल सेटिङ भन्ने ठाउँमा जानुपर्ने हुन्छ। यदि तपाईले यो कुरा छुटाउनु भयो भनेदेखि चाहिँ तपाईको विथड्र लाग्दैन र तपाईले विथड्र गर्न सक्नुहुन्न र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट पासवर्ड भनेर भनेको छ। तपाईले पेमेन्ट पासवर्ड यहाँनेरि सिलेक्ट गर्नु भएन भनेदेखि चाहिँ तपाईको यो
विथड्र चाहिँ लाग्दैन र तपाईँले विथड्र गर्न सक्नुहुन्न। यहाँ तपाईँले आफ्नो पेमेन्ट मेथड र पेमेन्ट वालेट सबै कुराहरू यहाँनिर सेभ गरिसक्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आएर यहाँ गर्नु होला र त्यसपछि तपाईँले फेरि यहाँनिर 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। 3 लाइनमा क्लिक गरेर यहाँनिर तलपट्टि विथड्र भन्ने एउटा अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ विथड्र भन्ने अप्सन, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले फेरि क्लिक गरिसकेपछि अलिकति तल जानुभयो भने तपाईँलाई दुईवटा अप्सन आउनेछ, यहाँ पे इयरमा विथड्र लिन चाहनुहुन्छ अथवा पर्फेक्ट मनीमा विथड्र लिन चाहनुहुन्छ भनेर सोधेको छ। त्यसपछि चाहिँ यहाँ अलिकति तल जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ मैले अगाडि पनि विथड्र लिएको थिएँ एउटा, र त्यो विथड्र पनि यहाँ देखाइरहेको छ, यहाँनिर पेड भनेर भनेको छ र मैले कति विथड्र लिएको थिएँ यहाँनिर त्यो पनि बताएको छ। त्यसपछि चाहिँ तपाईँले यहाँनिर केमा लिन चाहनुहुन्छ भन्ने ठाउँमा म जस्तै पे इयरमा लिन चाहन्छु, म पे इयर सिलेक्ट गर्छु र तपाईँले पर्फेक्ट मनीमा पनि लिन सक्नुहुन्छ। पे इयरमा चाहिँ मलाई सजिलो लाग्छ त्यही भएर मैले पे इयरमा लिइरहेको छु। र यहाँनिर तपाईँले आफ्नो एकाउन्ट नम्बर हालिदिनु भनेर भनेको छ यहाँ माथिपट्टि। त्यसपछि चाहिँ तपाईँले कति कोइन विथड्र लिन चाहनुहुन्छ त्यो तपाईँले हालिदिनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर अलिकति तल आउनुभयो भने यहाँ तपाईँले पेमेन्ट पासवर्ड, मैले अहिले त्यो सेटिङमा गएर पेमेन्ट पासवर्ड हाल्नु भनेर भनेको थिएँ, त्यही पेमेन्ट पासवर्ड यहाँनिर तपाईँले हालिदिनु पर्ने हुन्छ। र त्यसपछि यो पेमेन्ट पासवर्ड बिर्सिनु भएको छ अथवा तपाईँले अगाडि नै युज गर्दाखेरि यो पेमेन्ट पासवर्ड बिर्सिनु भएको छ भनेदेखि पनि तल कमेन्टमा गर्न सक्नुहुन्छ, म यसलाई रिकभर कसरी गर्ने त्यो पनि बताइदिनेछु। र त्यसपछि यहाँनिर आफ्नो यहाँनिर माथिपट्टि एकाउन्ट नम्बर हालिदिनु होला, म एकाउन्ट नम्बर हाल्छु। त्यसपछि कोइन यति नै रहन दिनु। त्यसपछि तपाईँले आफ्नो यहाँ पेमेन्ट पासवर्ड हाल्नुपर्ने हुन्छ र पेमेन्ट पासवर्ड हालिसकेपछि चाहिँ तपाईँले यहाँनिर विथड्र भनेको ठाउँमा क्लिक गर्नु होला। र यहाँ विथड्र भनेको ठाउँमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर एकैछिन लोडिङ लिनेछ, तपाईँको विथड्र लाग्नेछ। तपाईँले इन्स्ट्यान्ट रूपमा पेमेन्ट पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पेड भनेर भनेको छ, यहाँनिर पेमेन्ट चाहिँ अटोमेटिकली सेन्ड हुन्छ तपाईँको वालेटमा भनेर भनेको छ। यहाँ तलपट्टि पेड भनेको चाहिँ हामीले यसबाट चाहिँ ब्यालेन्स पाइसकेका छौँ भनेर भनेको छ। यहाँ अलिकति तल जानुभयो भने यहाँनिर फेरि यहाँनिर हाम्रो एड भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि मेरो 253 कोइन रहेको थियो अघि नै, र 253 कोइन बराबर चाहिँ 2.53 रबल चाहिँ मैले यहाँनिर विथड्र लिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ 2.53 रबल मेरो यहाँ विथड्र गइसकेको छ। र त्यसपछि चाहिँ यो 100 कोइन बराबर चाहिँ 1 रबल हुन्छ भनेर भनेको छ। त्यसपछि म तपाईँलाई विथड्र आयो कि आएन त्यो पनि देखाउनेछु। त्यसका लागि यहाँनिर आफ्नो पे इयर वालेटमा जानुपर्ने हुन्छ। मेरो यहाँनिर पे इयर वालेट यो म सिलेक्ट गर्छु र यहाँ पे इयर वालेटमा गइसकेपछि एकैछिन लोडिङ लिन्छ र त्यसपछि हाम्रो एकाउन्ट खुल्नेछ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर वालेट आइसकेको छ। त्यसपछि पेमेन्ट आयो कि आएन त्यो हेर्नको लागि तपाईँले यहाँनिर माथिबाट गएर नि हेर्न सक्नुहुन्छ, अथवा म यहाँ रबलमा नै जान्छु। यहाँनिर रबल रहेको छ, तपाईँले यहाँ रबलमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ 2.53 रबल मेरो यहाँनिर आइसकेको छ, यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ। र म तपाईँलाई टाइम पनि देखाउनु छु 18 मे 2021 1:14 यहाँनिर भनेको छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ गयो भनेदेखि यहाँनिर अरू पनि देखाउनु छ, यहाँ कहाँबाट पेमेन्ट आयो कति आयो त्यो सबै कुराहरू देखाउनु छ, यहाँनिर देख्न सक्नुहुन्छ। मैले पेमेन्ट प्रुफ देखाइसकेको छु। र तपाईँलाई अरू पनि कुनै डाउटहरू छ भने त्यसलाई कमेन्ट मार्फत बताउनु होला। र अनलाइन अर्निङसँग रिलेटेड यस्तो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई पनि अवश्य रूपमा लाइक गर्नु होला। र अनलाइन अर्निङको लागि तपाईँले यी भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।